म्याथ्समा जान्नै पर्ने कन्सेप्ट, बेसिक कन्सेप्ट म भन्छु। यसमा डिस्टेन्स बिट्विन टु पोइन्ट, डिस्टेन्स बिट्विन टु पोइन्ट्स, जस्तो एक्जाम्पलको रूपमा एउटा P भन्ने पोइन्ट छ x1, y1, एउटा P भन्ने पोइन्ट यहाँ कतै छ र Q भन्ने पोइन्ट यहाँनिर छ, Q लिने। यहाँ x1, y1 भयो भने यो x2, y2 भयो। त्यसोभए P देखि Q सम्मको डिस्टेन्स त के न के हुन्छ, यसलाई डिस्टेन्स बिट्विन, यसलाई के भन्न पाइन्छ, डिस्टेन्स बिट्विन टु पोइन्ट अथवा डिस्टेन्स अफ PQ भन्न पाइन्छ। यसलाई के भन्न पाइन्छ, डिस्टेन्स अफ PQ भन्न पाइन्छ। इट इज डिनोटेड बाई D। बुझ्यो? यो D मात्रै भन्यो भने डिस्टेन्स हो। कसको त भन्दाखेरि P र Q को कतिवटा पोइन्ट, दुईटा पोइन्ट जहाँनिर भए पनि त्यो दुईटा पोइन्टको डिस्टेन्स निकाल्न सकिन्छ। दुईटा पोइन्ट दिएको बेला हो। त्यसोभए यसको फर्मुला के हुने त भन्दाखेरि D इक्वल टु, यति मैले पढेकै कुरा हो, यो रिभिजन गर्दैछु म। दुईटा पोइन्ट भएको बेला यो दुईटा पोइन्ट बीचको डिस्टेन्स निकाल्दाखेरि x2 माइनस x1 उयो घटाउने, x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर गर्दाखेरि जो भ्यालु आउँछ त्यो नै के हो, यसको डिस्टेन्स हो। ठीक छ? यहाँसम्म तिमीहरूले यो जानेको कुरा हो। अब अर्को हेर, यसलाई यहाँनिर हेर त, मैले एउटा P भन्ने पोइन्ट्स लिदिएँ, x1, y1 भनेर लिएँ। P भन्ने पोइन्ट छ र अनि यो एउटा लाइन लिदिएँ, लाइन, यसको नाम के रहेछ भन्दाखेरि x प्लस by प्लस c इक्वल टु 0 भन्ने लाइन छ। लाइन भने इक्जाम्पल जति पनि दिन सकिन्छ, 2x प्लस 3y इक्वल टु 5 हैन, यस्तो टाइपको कुनै एउटा लिनियर इक्वेसन छ, स्ट्रेट लाइन छ। यो पोइन्टदेखि यो लाइनसम्म डिस्टेन्स निकाल्न मिल्छ अरे क्या, यो पोइन्टदेखि यो लाइनसम्म डिस्टेन्स निकाल्न मिल्छ अरे। अघि के भनेको थियो, यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको थियो। यसमा याद होस् है, यहाँ कन्सेप्ट बुझ्नुपर्छ। यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स निकाल्दै दुईवटा पोइन्ट दिएको छ भने यो डिस्टेन्स निकाल्ने फर्मुला यो हो। अब अहिले कस्तो भयो भन्दाखेरि एउटा पोइन्ट एउटा लाइन, एउटा पोइन्ट एउटा लाइन, यो पोइन्टदेखि लाइनसम्मको डिस्टेन्स यस्तो खालको निकाल्दैछ। यो पोइन्टदेखि यो लाइनसम्म डिस्टेन्स निकाल्दैछौँ। अब भन त यो पोइन्टदेखि यो लाइनसम्म डिस्टेन्स भने यो हो, यस्तो हुन्छ। त्यसो भए यो हो त, कुन चाहिँ हो, यो हो। यसका डिस्टेन्स त अलग अलग आउन थाले त। खास डिस्टेन्स भनेको के हो त भन्दाखेरि यहाँदेखि यहाँसम्म परपेन्डिकुलर डिस्टेन्स हो क्या। मैले यो हाम्रो टिकापुर यो हाइवे छ नि, लम्कीको हाइवे, यो अहिले यहाँदेखि त्यहाँसम्मको हाइवेसम्मको डिस्टेन्स निकाल भन्यो भने अहिले म उम्मेको ठाउँदेखि त्यो हाइवेसम्मको डिस्टेन्स निकाल, हाइवे भनेको लाइन भयो, म उम्मेको ठाउँ पोइन्ट भयो, डिस्टेन्स निकाल भयो भने मैले तिमीहरूलाई यहाँदेखि लिएर महेन्द्रनगरसम्म चेक गऱ्यो भने पाइन्छ, यहाँ कोलपुरसम्म गयो भने पाइन्छ। यो डिस्टेन्स हो त। यसको के हुनुपर्छ, स्ट्रेट डिस्टेन्स हुनुपर्छ, भनेको मतलब परपेन्डिकुलर डिस्टेन्स हुनुपर्छ। यो डिस्टेन्स यो डिस्टेन्स यो डिस्टेन्स यिनी जति भए पनि यो डिस्टेन्स चाहिँ परपेन्डिकुलर डिस्टेन्स हो। यो सबैभन्दा छोटो हुन्छ। यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स योभन्दा यो छोटो हुन्छ नि, हैन? हुन्छ हुँदैन? सबैभन्दा छोटो जो हुन्छ त्यही परपेन्डिकुलर डिस्टेन्स हुन्छ। त अब हामीलाई खास चाहिने के रहेछ त भन्दाखेरि यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स भन्नाले परपेन्डिकुलर डिस्टेन्स फ्रम पोइन्ट टु लाइन। यति बुझ्ने है, पोइन्टदेखि लाइनसम्मको डिस्टेन्स इज के हुने त भन्दाखेरि इज डी इक्वल टु फर्मुला हेरे
कस्तो डिस्टेन्स त भन्दा परपेन्डिकुलर डिस्टेन्स भन्नाले यस्तो टाइपको डिस्टेन्स कहाँदेखि पोइन्टदेखि लाइनसम्मको डिस्टेन्स। यो पोइन्टदेखि लाइनसम्म डिस्टेन्स सिक्दैछौँ है हामी। दुईटा पोइन्टको मैले कुरा सिकाइसकेको छु। एउटा पोइन्ट र एउटा लाइन दिएको डिस्टेन्स कसरी निकाल्ने त भन्दाखेरि हेर है, यो x को ठाउँमा x1 राख्दिने, y को ठाउँमा y1 राख्दिने। यही लाइनमा a x को ठाउँमा चाहिँ x1 प्लस b y को ठाउँमा चाहिँ त्यो पोइन्ट राख्दिने क्या, by1 प्लस c अपन रुट यसको कोएफिसिएन्ट हेरेर x को कोएफिसिएन्ट कति छ a स्क्वायर, y को कोएफिसिएन्ट को स्क्वायर, y को कोएफिसिएन्ट को स्क्वायर भन्नाले यहाँ कति छ b छ, b को स्क्वायर। यो भ्यालु जति आउँछ त्यो नै के हो डिस्टेन्स हो भन्छ। अब डिस्टेन्स कहिलेकाहीँ यस्तो गर्दाखेरि माइनसमा पनि आउन सक्छ, यो भ्यालु राख्दाखेरि माइनसमा पनि आउँछ। तर हामीलाई के थाहा छ भने कुनै पनि दुईटा ठाउँको डिस्टेन्स नेगेटिभ हुँदैन, त्यसैले यहाँ मोड राख्छन्। ठीक छ, मोड किन राख्छन् त भन्दाखेरि यदि नेगेटिभ आएछ भने त्यसलाई पोजिटिभ गर्नलाई, अथवा यहाँनिर के लेख्न पाइन्छ प्लस माइनस पनि लेख्न पाइन्छ। अर्को लेखिदिन्छु यहाँनिर d इक्वल टु प्लस माइनस ax1 प्लस by1 प्लस c अपन रुट a स्क्वायर प्लस b स्क्वायर भन्ने पनि हुन्छ। यो प्लस माइनसको काम के हो भने यदि नेगेटिभ आयो भने पोजिटिभ राख्नलाई। ठीक छ, कुनै बुकमा यस्तो प्लस माइनस लेख्छन्, कुनै बुकमा मोड राख्छन्, मोडले नेगेटिभलाई पोजिटिभ बनाउँछ। यो डिस्टेन्स निकाल्ने रहेछ। यहाँसम्म क्लियर भयो? अब अर्को डिस्टेन्स हेरौँ। डिस्टेन्स बिट्विन टू पैरेलल लाइन, देख रहे हैं डिस्टेन्स बिट्विन टू पैरेलल लाइन। दुईवटा पैरेलल लाइन बीचको डिस्टेन्स निकाल्ने भन्यो। पैरेलल लाइन भनेको थाहा छ सबैलाई? थाहा छ कि छैन? पैरेलल लाइन भनेको थाहा छ? ल अब यता हेर, एउटा यो लाइन भयो, एउटा यो लाइन भयो, यो दुईटा लाइनको डिस्टेन्स निकाल्दैछु। त्यसो भए यो लाइनको डिस्टेन्स निकाल्न चाहिँ मिल्दैन क्या, यो दुईटा लाइनको डिस्टेन्स निकाल्न मिल्दैन। किन होला त भन्दाखेरि यो दुईटा लाइन प्यारलल छैन। एकजना स्टुडेन्टले के भन्न सक्छ भने म यहाँबाट डिस्टेन्स निकाल्छु भन्ला, एकजना के भन्ला यहाँदेखि यहाँसम्म डिस्टेन्स निकाल्छु भन्ला। यसले यहाँ 3 सेन्टिमिटर निकाल्यो भने यहाँ 5 सेन्टिमिटर आइदिन सक्छ। भनेको कुनै पनि दुईटा लाइनको डिस्टेन्स अलग अलग स्टुडेन्टले नाप्दाखेरि सेम आयो त? सेम आएन। एउटाले के भन्न सक्छ भने 5 सेन्टिमिटर छ सर भन्छ, अर्कोले के भन्छ 3 सेन्टिमिटर भन्छ, अर्कोले यहाँ नाप्यो भने अर्कै आउँछ। डिस्टेन्स त सेम हुनुपर्ने त, सबैको फरक आउन सक्छ। त्यसो भए यस्तो बेला डिस्टेन्स निकाल्न मिल्दैन। किन निकाल्न मिल्दैन त भन्दाखेरि यसको डिस्टेन्स एक्ज्याक्ट छैन। डिस्टेन्स जहिले पनि प्यारलल लाइनको मात्रै हुन्छ। यो लाइनको डिस्टेन्स निकाल्ने भन्ने हो भने यहाँनिरबाट निकाल्नु भन्नु पर्यो क्या, तोक्दिनु पर्यो। तर प्यारलल लाइनको डिस्टेन्स अलवेज इक्वल। यो लाइन र यो माथिको त्यो लाइनको बीचको यहाँबाट नापे पनि हुन्छ, यहाँनिरबाट नाप, जहाँबाट नाप्दा पनि सेम आउँछ। यो दुईटा प्यारलल लाइन छन् भने यो लाइनको डिस्टेन्स यहाँबाट नापे पनि हुन्छ, यहाँदेखि यहाँसम्म नापे पनि हुन्छ, यहाँदेखि यहाँसम्म नापे पनि हुन्छ, जहाँ नाप्दाखेरि सेम आउँछ। प्यारलल लाइनको डिस्टेन्सको प्यारलल लाइनको डेफिनेसन नै त्यही हो। डेफिनेसनमा के भनेको थियो? दुईटा प्यारलल लाइन भनेको के हो? दुईटा प्यारलल लाइनको मिनिङ के हो? डिस्टेन्स बिट्विन टू लाइन्स इज अलवेज सेम। जहिले पनि सेम हुन्छ यिनीहरूको डिस्टेन्स। अब हामी अहिले के खोज्दैछौँ भने यो डिस्टेन्स कति हुन्छ भनेर निकाल्दैछौँ। कस्तो लाइनको त भन्दा दुईटा प्यारलल लाइनको। यो प्यारलल लाइनको नाम मानौँ x प्लस by प्लस c1 इक्वल टु 0 छ। यो लाइनको नाम ax प्लस by प्लस c2 इक्वल टु 0 छ। दुईवटा प्यारलल लाइन यस्ता छ। प्यारलल लाइनको तिमीलाई एउटा अर्को कुरा पनि भन्छु यहाँ हेर। यो 2x प्लस 3y प्लस 5 इक्वल टु 0 र 2x प्लस 3y प्लस 9 इक्वल टु 0 यो दुईटा प्यारलल लाइन हुन्। थाहा छ तिमीलाई कसरी चिन्ने? यो दुईटा लाइन प्यारलल छन्।
यदि तिमीहरूले यो दुईटालाई ग्राफमा राख्ने हो भने यस्ता प्यारलल लाइन आउँछन्, इन्टरसेक्टिङ लाइन आउँदैनन्, बन्दैनन्। कसरी थाहा हुन्छ भन? प्यारलल लाइनको जहिले पनि कन्स्टेन्ट टर्म्स बाहेक अरु सेम हुन्छ क्या। 2x + 3y, यहाँ 2x + 3y, यहाँ 5 छ, यहाँ 9 छ, यहाँ जे भए पनि हुन्छ। कन्स्टेन्ट टर्म चाहिँ चेन्ज हुन्छ, अरु भेरिएबलहरु चाहिँ यो चाहिँ सेम हुन्छ। यस्तो बेला यिन दुईटा लाइन प्यारलल लाइन छन् भन्ने बुझिन्छ। यिनी दुईटा प्यारलल लाइन हुन्, तर यो होइन। 3x + 2y + 5 = 0 भन्यो भने यिन दुईटा लाइन प्यारलल होइनन्। यहाँ 5 मिलेर हुँदैन, कन्स्टेन्ट टर्म चाहिँ चेन्ज हुन्छ। यहाँ हेर त 3x + 2y भनेछ, यहाँ 2x + 3y भनेछ, यो एउटै हो र होइन नि? हैन। त्यसैले यो दुईटा लाइन प्यारलल होइनन्। इक्वेसनबाट चिन्ने तरिका यो हो, ग्राफबाट चिन्ने तरिका यो हो। अब त्यसले यो दुईटा बीचको डिस्टेन्स कसरी निकाल्ने? हेर त यहाँ मैले के गरेको छु, x + by + c1 भनेको छु। कन्स्टेन्ट टर्मलाई चेन्ज गरेको छु, एउटालाई c1 भन्यो, अर्कोलाई c2 भन्ने। यस्तो बेला डिस्टेन्स कसरी निकाल्ने त भन्दाखेरि ल हेर, यस्तो बेला डिस्टेन्स निकाल्ने, डिस्टेन्स d = यहाँ हेर सबैजनाले हेर, यहाँ c1 - c2, c1 - c2, c2 - c1 जे गरे पनि हुन्छ है फेरि हो। c1 - c2 अपन यो दुईटैको कोएफिसिएन्ट त सेम छ, यहाँ सेम छ। त्यो x को कोएफिसिएन्ट भनेको a छ, a को स्क्वायर प्लस y को कोएफिसिएन्ट भनेको b छ, b को स्क्वायर। यो मोड राख्ने अथवा प्लस माइनस लेख्न पाइन्छ। प्लस माइनस अथवा मोड किन राख्छौं त भन्दाखेरि यदि डिस्टेन्स नेगेटिभ आएछ भने यो पोजिटिभ बनाउनको लागि, डिस्टेन्स नेगेटिभ हुन्न, त्यसैले यस्तो टाइपको आउँछ। ठीक छ? यो डिस्टेन्स कति किसिमको हुँदो रहेछ ल भन त, यहाँबाट हेर। अहिलेसम्म डिस्टेन्स कति किसिमको गर्यौं? 3 किसिमको भयो। डिस्टेन्स निकाल्ने 3टा तरिका भयो नि, हैन? अब त यो वाला डिस्टेन्स हामीले जानिसकेका छौं, यो वाला 10 क्लासमा पढेको हो। यस्तो टाइपको क्वेशन कसरी आउँछ हेर। क्वेशन यसरी आउँछ, क्वेशन हेर। फाइन्ड द perpendicular distance from the point 2, 3 to line 4x - 3y + 9 = 0। यस्तो भन्छ। यहाँ हेर, फाइन्ड द परपेन्डिकुलर डिस्टेन्स। डिस्टेन्स भन्नु, लेन्थ भन्नु एउटै है, लेन्थ भन्नु, डिस्टेन्स भन्नु एउटै हैन र? यो डिस्कको लेन्थ कति छ भन्नु, डिस्टेन्स कति छ, यो छुरीले यो सम्म कति डिस्टेन्स छ भन्नु सेम हो कि हैन? त त्यसो भए यहाँ के भनेको छ भन्दाखेरि फाइन्ड द परपेन्डिकुलर डिस्टेन्स। परपेन्डिकुलर शब्द नलगाए पनि हुन्छ, यो परपेन्डिकुलर भन्ने चीज नदेखाए पनि केही फरक पर्दैन। फाइन्ड द डिस्टेन्स भने पुग्छ। कहाँदेखि त भन्दाखेरि यो पोइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स निकाल्न भनेको छ। यस्तो बेला के गर्ने, सोलुसन गर्ने तरिका यो एक्जाममा आउँछ। गिवन पोइन्ट कति छ? 2, 3 छ। एन्ड लाइन कति छ? लाइन के अरे 4x - 3y + 9 = 0। अब जस्तो पनि लाइन हुन सक्छ हैन? लाइन भने त एउटा यस्तै त हो। एक्जाम्पल एउटा पोइन्ट लिए मैले 2, 3 लिए, अथवा 2, -3 लिन सक्छौ, 0, 0 लिन सक्छौ, कुनै पनि पोइन्ट सोध्न सक्छ है फेरि। यही भने हैन कि एउटा पोइन्ट र यो लाइन भयो भने यो पोइन्टदेखि यो लाइनसम्म डिस्टेन्स भन्नुको मतलब यस्तै हो। यो पोइन्ट भयो, यो लाइन भयो। पोइन्टदेखि लाइनसम्म डिस्टेन्स निकाल्दाखेरि कसरी निकाल्ने सिकाउँछु हेर। डिस्टेन्स d = what भनेको छ। अब नाउ भनेर फर्मुला लगाइदिउँ। डिस्टेन्स कसको भनिराख्नु पर्दैन है, परपेन्डिकुलर डिस्टेन्स फ्रम पोइन्ट टु द लाइन भने हो। यो डिस्टेन्स मात्र भने पुग्छ। d = अब एकछिन हेर, त्यो फर्मुला चाहिँ सो एनालिटिकली हेर्ने मात्रै हो, यो कन्ट्रोल गरेर राख्नु पर्दैन। के गर्नु भने चाहिँ मैले अघि यो लाइनमा यो पोइन्ट राख्दिनु क्या,
ए यो लाइनमा यो पोइन्ट राखिदिने जस्तो 4 into 2 minus 3 into 3 plus 9 upon रुट त्यो फर्मुला किन कन्ट्रोल गरिराख्नु पर्यो त्यो सोच्ने मात्रै हो एनालिटिकली हेर्ने मात्रै हो यहाँ x को कोएफिसिएन्ट कति छ 4 को स्क्वायर प्लस y को कोएफिसिएन्ट कति छ -3 को स्क्वायर यो के गर्ने रे रुट गर्ने ठीक छ के मोड गर्ने यो भनेको कति भयो 8 भयो माइनस 9 भयो प्लस 9 यो भनेको डाइरेक्ट लेखौँ है यो 16 हुन्छ प्लस 9 हुन्छ यो कति हुन्छ रुट 25 हुन्छ यो मोडको मोड भइहाल्यो यो र यो क्यान्सल भयो 8/5 भयो अब मोड भयो यहाँ मोड लगाउनु अब चाहिँ जरुरी छैन किन छैन नेगेटिभ छैन यहाँ पोजिटिभ नै हो जस्तो कहिलेकाहीँ नेगेटिभ आउन सक्छ कहिलेकाहीँ नेगेटिभ आउन सक्छ नेगेटिभ आए पनि पोजिटिभ लेख्नु पर्छ 8/5 युनिट यो चाहिँ के भयो भन्दाखेरि एन्सर ठीक छ 8/5 युनिट भनेर यो चाहिँ एन्सर भयो डिस्टेन्स निकाल्न सक्छौ कि सक्दैन होला सकिन्छ क्लियर छ सकिन्छ नि सकिन्छ हैन सबैले सक्छौ ए जतिखेर बोल्यो भने चाहिँ बोल्दैन सकिन्छ नि कुनै पनि पोइन्ट दियो र लाइन दियो भने डिस्टेन्स निकाल्न सक्नु पर्यो सकिन्छ है अब म यसलाई क्रस क्वेसन बनाउँछु हेर यहाँ अब अर्को क्वेसन कस्तो हुन्छ भने नि यहाँनिर यहाँ हेर है त क्वेसन चेन्ज गराए the perpendicular distance from the point to the line is 5 unit भन्दैन is 5 unit 5 find the value of p भने ल एकछिन हेर्नु हेर न यहाँ हेर the perpendicular distance from point to the line यो point देखि यो लाइन सम्म डिस्टेन्स कति छ अरे is 5 यो point देखि यो लाइन सम्म डिस्टेन्स यो लाइन भने 4x प्लस के अरे माइनस 3y प्लस 9 इक्वल टु 0 भन्ने चाहिँ एउटा लाइन भयो एउटा p भन्ने पोइन्ट रहेछ 2,3 रहेछ यहाँ देखि यहाँसम्म डिस्टेन्स चाहिँ d इक्वल टु कति गरे 5 युनिट भन्यो अब फाइन्ड द भ्यालु अफ p भनेको छ नि फाइन्ड द भ्यालु अफ p फाइन्ड द भ्यालु अफ a फाइन्ड द भ्यालु अफ m कुनै न कुनै अननोन दिन्छ कहाँ त भन्दाखेरि कि त यहाँ राखिदिन्छ कि त यहाँनेर कहीँ राखिदिन्छ अब मैले भनिहालेँ तिमीलाई एक्जाम्पल हो यो 4 लाई चेन्ज गरेर p बनाउन मिल्छ 3 लाई चेन्ज गरेर p बनाउन मिल्छ 9 लाई चेन्ज गर्न सक्छ अथवा 2 को ठाउँमा राख्न सक्छ कुनै पनि ठाउँमा राख्न सक्छ अब मैले अहिलेको लागि एक्जाम्पलको लागि यो p बनाइदिए ल मैले भने कहाँ हुन्छ बुझ्यौ p नभएर a हुन सक्छ m हुन सक्छ t हुन सक्छ त्यहाँ कुनै क्वेशनमा a भनेको छ फाइन्ड द भ्यालु अफ p भनेको छ एकछिनमा मेथड सिक्ने हो क्वेशन त्यस्तै भए पनि हुन्छ त्यस्तै टाइपको अरु पनि हुन्छ ल अब त्यसमै अब यस्तो बेला के गर्नु त यहाँ हेरे यहाँ पोइन्ट छँदैछ ए यहाँ हेरे पोइन्ट दिएको छँदैछ यति लाइन यही हो p लेखेको छ यहाँ डिस्टेन्स चाहिँ हाम्रो के भनेको छ डिस्टेन्स 5 दिएको छ व्हाट इज द भ्यालु अफ p भनेको छ अब त्यसमै फर्मुला यही लगाउने होला अघि जस्तो नाउ डिस्टेन्स d लगाइदिम d को फर्मुला कसरी लगाउने रे भने भनेको थिए रे यो भ्यालु खुरुखुरु यसमा राख्दिने भइहाल्यो 4 into 2 minus 3 into 3 plus p भयो होल अपन यो x को कोएफिसिएन्ट भनेको 4 को स्क्वायर प्लस y को कोएफिसिएन्ट भन्नाले 3 minus 3 को स्क्वायर अनि -3 को स्क्वायर यति भयो अब म तिमीलाई एउटा कुरा भन्छु यहाँ मोड राख्ने कि प्लस माइनस राख्ने भन्ने कुरा भन्छु यदि इक्जाममा तिमीलाई मोड के डिस्टेन्स निकाल्न भन्यो भने मोड राख्नु डिस्टेन्स नेगेटिभ हुन्न फाइन्ड द भ्यालु अफ p फाइन्ड द भ्यालु अफ m फाइन्ड द भ्यालु अफ a भन्यो भने a त नेगेटिभ पनि हुन सक्छ p त नेगेटिभ पनि हुन सक्छ त्यसैले त्यस्तो क्वेशनमा चाहिँ तिमीले प्लस माइनस गर्नु पुरा बुझ्यौ के भने बुझ्यौ यति जाने पनि भइहाल्यो त त्यसो यहाँनेर कति डिस्टेन्स कति दिएको छ 5 इक्वल टु प्लस माइनस यो भनेको 8 भयो -9 प्लस p यो कति हुन्छ
16 9 25 25 भने 5 बुझ्छौ यो क्रस मल्टिपल गर 25 भयो क्रस मल्टिपल गर्दाखेरि प्लस माइनस यो -1 प्लस p -1 लेख्न पाइन्छ पाइँदैन पाइन्छ पाइँदैन अब p -1 लेख्न पायो p -1 किन भयो बुझ्या छौ अब यहाँनेर टेकिङ पोजिटिभ गरौँ टेकिङ प्लस b प्लस साइन गर्दाखेरि 25 इक्वल टु प्लस भन्नाले प्लस लेखिराख्नु पर्छ त पर्दैन p -1 यो 1 यता आयो भने कति हुन्छ 26 इक्वल टु p को भ्यालु कति आयो 26 एउटा भ्यालु आयो अब अगेन के गरौँ टेकिङ -b लिम नेगेटिभ साइन लिँदा 25 को 25 इक्वल टु यो माइनस साइन लिइराखेको छु यहाँ हेर माइनस p -1 हुन्छ 25 को 25 यो भित्र मल्टिप्लाई माइनस p भयो प्लस 1 भयो बुझ्छौ यो p लाई यता ल्याइदेऊ p इक्वल टु यो 25 उता गयो भने -25 हुन्छ -25 प्लस 1 भनेको -24 भयो अब यहाँ दुईटा भ्यालु आयो मैले अघि भने थिएँ p को भ्यालु नेगेटिभ पनि हुन सक्छ पोजिटिभ पनि हुन सक्छ फ्र्याक्सनमा हुन सक्छ त्यसैले प्लस माइनस लिन पर्छ तर फाइन्ड द डिस्टेन्स मात्रै भन्छ भने त्यतिखेर मोड लिनु सजिलो हुन्छ कुरा बुझ्यौ ल त्यसो हेन्स हामीलाई निकाल्न पर्ने रिक्वायर्ड भ्यालु अफ p r के हुने भयो p इक्वल टु भन्दिउँ न p इक्वल टु एउटा भयो 26 एन्ड -24 यो के भयो दुईटै एन्सर भयो भनेर बुझ्ने सकिन्छ गर्न सकिँदैन यो कुन कन्डिसनमा तिमीले निकालेर भन्दाखेरि एउटा पोइन्ट र एउटा लाइन दिएको बेला भन्न सक्दैन यो लङ क्वेसनमा काम लाग्छ बुझिराख्नु यो 11 मा काम लाग्छ 12 मा काम लाग्छ जहिले पनि काम लाग्छ यो आफैमा पनि क्वेसन हो यो लङ क्वेसनको लागि पनि क्वेसन हो लङ क्वेसनको बीचमा चाहिँ यसको युज हुन्छ भयो हैन अब अर्को क्वेसन हेर दुईटा लाइन दिएको बेला कसरी डिस्टेन्स निकाल्ने भन्ने सिकाउँछु यो मेटाइदिए है क्वेसन हेर फाइन्ड द डिस्टेन्स between two parallel lines. Parallel lines. ल भन त क्वेसन parallel lines को के छ एउटा क्वेसन भन 3x + 5y भन 3x + 5y इक्वल टु 11 छ एउटा 3x + 5y इक्वल टु माइनस ल भन 3x + 5y and 3x + 5y 23 ठीक छ दुईटा लाइन छ दुईटा प्यारलल लाइन छ प्यारलल लाइन कसरी चिन्ने रे हेर त एकचोटि न प्यारलल लाइन कसरी चिन्ने यसको र यसको सेम छ ए कन्स्टेन्ट टर्म चाहिँ सेम छैन कोएफिसिएन्ट चाहिँ सेम हुनुपर्छ तब त्यसो भए प्यारलल लाइनको डिस्टेन्स निकाल्ने भर्खर हामीले सिकिसकेका छौं कसरी निकाल्ने भन्ने कुरा गिवन लाइन्स कति छ पहिलो 3x + 5y इक्वल टु 11 भन्ने नि अब एकछिन हेरौँ है यसको बारेमा बुझौँ यो 11 लाई यता ल्याए पनि हुन्छ यतिकै राइट साइडमा राखे पनि हुन्छ यदि राइट साइडमा छ भने दुईटै राइट साइडमै राख्ने हेरेन दुईटै राइट साइडमा छ देखिरहेछ नि दुईटै राइट साइडमा छ कि दुईटैलाई लेफ्ट साइडमा ल्याइदिने कि दुईटै राइट साइडमा हुनु पर्यो कि त दुईटै राइट साइडमा हुनु पर्यो कि लेफ्ट साइडमा हुनु पर्यो एउटा राइट एउटा लेफ्ट चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ जान्ने कहिले यस्तो झुकाएर दिन्छ अहिले चाहिँ ठिकै छ ल अब भन त यहाँनिर c1 को भ्यालु कति छ 11 भयो एन्ड अर्को लाइन कति छ
3x plus 5y equal to minus 23 दुईटै राइट साइडमा छ त्यसैले c2 भन्दिने c2 equal to minus 23 भयो। अब बल्ल चाहिँ तिमीले डिस्टेन्स निकाल्न सक्ने भयो। डिस्टेन्स d equal to अथवा डिस्टेन्स बिट्विन टु प्यारलल लाइन भनेको है यो डिस्टेन्स भन्नाले। डिस्टेन्स निकाल्दाखेरि मैले अब के भनेको थिएँ c1 minus c2 अपन रुट a स्क्वायर प्लस b स्क्वायर बनाएको थिएँ हैन। a स्क्वायर प्लस b स्क्वायर ल अनि यसमा मोड राख्दियौ इक्वल टु c1 भनेको भन यहाँ 11 माइनस c2 भनेको चाहिँ माइनस 23 थियो प्लस 23 भयो। होल अपन कति भयो a को स्क्वायर बनाले 3 को स्क्वायर b को स्क्वायर बनाले 5 को स्क्वायर यो 9 प्लस 25 लेख्दियौ बुझ्छौ बुझ्दैन यो बुझ्छौ 9 प्लस 25 भयो बुझ्छौ बुझ्दैन ल इक्वल टु माथि कति भयो यो भयो 34 डिभाइड बाइ तलतिर पनि 34 भयो। अब मोड राख्न जरुरी छ 34 बाइ रुट 34। अब यसलाई के लेख्न पाइन्छ ल यसलाई के लेख्न पाइन्छ हो यसलाई चाहिँ रुट 34 मात्र लेख्न पाइन्छ पाइँदैन ल भन त किन पाइन्छ यो 34 भन्नाले रुट 34 इन्टु रुट 34 हो। एउटा काट्यो भने बाँकी रहन्छ एउटा रुट 34। अब हामी हरेक स्टेपमा यस्तो देखाउँदैनौँ। मैले अगाडि देखाइसकेको थिएँ किन हुन्छ भनेर देखाएको थिएँ नि। फेरि एकचोटि यता हेर म भनिदिन्छु। जस्तो 2 अपन रुट 2 छ भने हामी के गर्छौँ यो 2 भनेको त रुट 2 यो 2 भनेको 2 इन्टु 2 हो कि भन यस्तो हो कि नै दुईटा 2 भनेपछि एउटा बाहिर आउँछ यही हुन्छ नि। त्यसो यो यसलाई के लेख्न पाइन्छ रुट 2 इन्टु रुट 2 लेख्न पाइन्छ। यो रुट 2 छँदैछ एउटा क्यान्सल भयो भने डाइरेक्ट यसलाई रुट 2 लेख्ने। यो स्टेपबाट यहाँसम्म पुग्न सक्नु पर्यो। सकिन्छ ल र अर्को यसैमा क्वेसन बनाउँछु तिमीले हेर है त हेर त त्यहाँनिर पछाडि कोही बोलिरहेछ नबोल्नु भने होइन यहाँ हेर है त क्वेसन कसरी चेन्ज हुन्छ। द डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्स दिस एन्ड दिस इज 5 युनिट नै भने ल 5 युनिट फाइन्ड द भ्यालु अफ p भन्ने फाइन्ड द भ्यालु अफ p भने। अब यता दुईटा लाइनको डिस्टेन्स कति छ अरे 5 युनिट। दुईवटा लाइन दिएको छ प्यारलल लाइन दिएको छ दुईटा लाइनको बीचको डिस्टेन्स चाहिँ 5 युनिट भनेकै छ। व्हाट इज द भ्यालु अफ p भनेको छ। अब p कहाँ हुन सक्छ भने यता हेर p कन्स्टेन्ट टर्म्समा पनि हुन सक्छ यहाँ पनि हुन सक्छ यहाँ पनि हुन सक्छ यसमा हुन सक्छ यसमा हुन सक्छ जता पनि हुन सक्छ है। र अहिलेको लागि मैले यो यसो गर्दिएँ 11 लाई मेटेर p लेख्दिनँ अथवा माइनस 23 लाई मेटेर p पनि हुन सक्छ कतै पनि हुन सक्छ भनिसकेको छु मैले। यस्तो बेला कसरी निकाल्ने भन्ने कुरा जान्ने मात्र त हो नि ठीक छ। अब मैले अघि तिमीहरुले के भनेको थिएँ भने p को भ्यालु m को भ्यालु t को भ्यालु निकाल्दाखेरि मोड नलिनु प्लस माइनस गर्नु भनेको थिएँ किनभने p m a भनेको त प्लसमा पनि हुन सक्छ माइनसमा पनि हुन सक्छ। त त्यसो भए ल अब भन त यहाँनिर के हुन्छ यो लाइन छ यहाँनिर p भइहाल्यो c1 को भ्यालु कति भयो त्यसो भए p भयो। यो लाइन सेकेन्ड लाइन भयो c2 को भ्यालु कति यति अनि एन्ड डिस्टेन्स दिएको छ डिस्टेन्स d कति दिएको छ 5 युनिट। न अब फर्मुला लगाउन सकिन्छ न डिस्टेन्स को फर्मुला लगाइदिउँ d इक्वल टु फर्मुला के हो c1 माइनस c2 अपन रुट a स्क्वायर प्लस b स्क्वायर भनेको थिएँ र अब यसमा रुट नगर्ने प्लस माइनस गर्ने के मोड नगर्ने प्लस माइनस गर्ने किनभने यो p भनेको नेगेटिभ पनि हुन सक्छ। अर्कै कन्सेप्ट हो बुझ्यो यो ल। अब त्यसो भए p को ठाउँमा कति राख्न पायो 5 युनिट भयो। यो प्लस माइनस को प्लस माइनस
C1 को भ्यालु कति p माइनस यो माइनस 23 छ C2 को भ्यालु प्लस 23 लेख्न पाइन्छ रुट लगाउन आयो त यो बनाऊ यो a को भ्यालु बनाऊ a को भ्यालु भन्न सक्छ नि a को भ्यालु भन्न ल 3 को स्क्वायर b को भ्यालु 5 को स्क्वायर 9 प्लस 25 भन्ने 5 इक्वल टु प्लस माइनस p प्लस 25 अपन रुट 34 भयो क्रस मल्टिपल गर्दियौं 5 रुट 34 इक्वल टु प्लस माइनस p प्लस 25 भयो अब बल्ल चाहिँ टेकिङ प्लस b भन्ने पोजिटिभ साइन भनेको यो बुझ्यो नि के छ यहाँ यो 3 को स्क्वायर 9 भइहाल्यो 23 हो 23 यो C2 को भ्यालु कति छ त C2 भ्यालु 23 छ यो माइनस पहिले थियो अर्को माइनस ले प्लस भइहाल्यो 23 हो यो 23 चाहिँ हो है यो 23 लेख्नमा 23 हो ल टेकिङ पोजिटिभ गर्दा 5 को 5 रुट 34 इक्वल टु प्लस लेखिराख्नु पर्दैन p प्लस 23 अब p को भ्यालु अब एकछिन हेर यहाँनिर स्क्वायरिङ गर्यो भने ज्या हुन्छ क्याल्कुलेटर छ नि सबैलाई क्याल्कुलेटर छ क्याल्कुलेटर निकाल 5 रुट 34 माइनस 23 इक्वल टु p भयो p भयो न अब यहाँबाट p को भ्यालु डाइरेक्ट निकाल यति क्याल्कुलेटर दाब माइनस 23 घटाइदेऊ जति आउँछ त्यो नै के भयो यसको एन्सर भयो क्याल्कुलेटर निकाल्नु छिटो फास्ट 5 रुट 34 गर्नु 5 रुट म भन्ने छु त्यही एन्सर गर 5 रुट 34 गर कति आयो यतिको माइनस 24 के अरे माइनस 23 गर्यो हैन 6.15 अब त्यसो भए अब नेगेटिभ गर्दा कति हुन्छ अगेन टेकिङ माइनस b लिउँ 5 को 5 इक्वल टु माइनस को माइनस यहाँ यही स्टेपमा हेर त यहाँ यो स्टेपमा 5 कति छ यो 5 रुट 34 इक्वल टु माइनस को माइनस यो p जस्ताको जस्तै प्लस 23 यस्तो राख्ने ठीक छ अब यतिलाई क्याल्कुलेटर गर्दियौ न पहिले भ्यालु निकाल्नु नि मिल्यो नि त यो यसलाई भ्यालु निकाल्दियौ 29.15 इक्वल टु माइनस p माइनस 23 भयो यो p लाई यता ल्याइदियौ p भयो यो माइनस 23 छँदैछ यो पछाडि आयो भने माइनस 29.15 भयो therefore p इक्वल टु कति आउँछ यो क्याल्कुलेसनको माइनस निकाल 51.50 कति रे 52.15 यसको p को भ्यालु आयो क्याल्कुलेसन गर्यौ नि अब हेन्स p को भ्यालु दुईटा आउँथ्यो p भनेको एउटा आयो 6.15 एन्ड यहाँनिर कमा गर्दै पनि हुन्छ कमा माइनस 52.15 यो के भयो एन्सर अब मैले तिमीलाई त्यतिकै चेक गर्न नदिएको क्वेशन हो है एक्जाम गर्ने भ्यालु पनि आउन सक्छ यस्तो टाइपको आउँछ एक्जामको फर्मेट क्वेशनको फर्मेट यस्तो हुन्छ सकिन्छ डिस्टेन्स निकाल्न सक्छ साथीहरु सक्छ नि कुनै पनि पोइन्टको लाइन दियो भने दुईटा लाइन दियो भने र दुईटै पोइन्ट दियो भने हामीले पढेको छ दुईटै पोइन्ट दियो बेला त जाने छ नि सक्छ अब भोलि हामी नयाँ पढ्छौं आज यति गरौँ